गुड इभिनिङ स्टुडेन्ट। आज हामी क्लास 7 को सेकेन्ड अनलाइन क्लास गर्नेछ। च्याप्टर 1 मुभमेन्ट अफ द अर्थ। आज हामी रिभोल्युसन अफ द अर्थ को बारेमा हामी डिस्कस गर्नेछ। सो यो चाहिँ रिभोल्युसन अफ द अर्थ, यसको जुन चाहिँ टपिक छ द अर्थ रिभोल्भ्स around the sun. How can we know it? कसरी हामीले जान्न सक्छ? ओके, सन अर्थ चाहिँ सनको वरिपरि घुम्छ, कसरी हामीले जान्नु सक्छ भनेर त्यो भिडियो हामीले हेर्ने छ। नम्बर 1 चाहिँ के छ भने जब हामी टेलिस्कोपबाट हेर्छ, ओके, व्हेन वी लुक फ्रम टेलिस्कोप हामीले के देख्छ, जति पनि प्लानेट छ, मार्स, भेनस, 18 प्लानेट, मर्क्युरी अनि अरू प्लानेट जो चाहिँ सोलर सिस्टममा छ त्यो चाहिँ सनको वरिपरि घुम्दैछ भनेर। सो अर्थ पनि हाम्रो एउटा प्लानेट हो, त्यहाँबाट हामीले थाहा पाउँछ कि अर्थ पनि सनको वरिपरि घुम्दैछ। सो अगर अर्थमा एउटा मात्रै मोसन भएको भए, नम्बर 2 पोइन्ट, अगर अर्थको एउटा मात्रै मोसन भएको भए, द्याट इज रोटेसन, जो चाहिँ आफ्नो एक्सिसमा घुम्छ, दिन र रातको जुन चाहिँ लेन्थ हुन्छ त्यो चाहिँ सालैभरि के हुन्छ, इक्वल हुनु थियो हैन। तर हामीले अब्जर्भ के गर्यो भने चाहिँ डे र नाइटको जुन चाहिँ लेन्थ छ त्यो चाहिँ सालको डिफ्रेन्ट टाइममा चेन्जेस हुँदैछ। सो हामीले के थाहा पायो कि हाम्रोमा अर्थको अर्को मोसन छ, द्याट इज एनुअल मोसन, त्यो चाहिँ रिभोल्युसन भयो। त्यहाँबाट थाहा पायो अर्थ चाहिँ सनको वरिपरि घुम्दैछ। सो अर्थ चाहिँ सनको वरिपरि घुम्नु मात्रै होइन, आफ्नो फिक्स अर्बिटमा, तर त्यहाँ चाहिँ के छ, सिजन पनि चेन्ज हुँदैछ हैन। अगर अर्थ चाहिँ के छ भने सनको वरिपरि नघुमेको भए, त्यही फिक्स अर्बिटमा बसेको भए चाहिँ के हुन्थ्यो, त्यहाँ कुनै पनि प्रकारको सिजन चेन्ज हुन्थेन। तर सिजन चेन्ज हुँदैछ, त्यही कारणले गर्दा अर्थ चाहिँ के छ, सनको वरिपरि घुम्दैछ भनेर थाहा पाउँदैछ। अर्बिट, अर्थको अर्बिटलाई के भनिन्छ? ओके, सो अर्थ चाहिँ सनको वरिपरि घुम्दैछ। अर्थ रिभोल्भ्स अराउन्ड द सन इन अ फिक्स इमेजिनरी पाथ। यो पाथमा चाहिँ जुन चाहिँ यो फिक्स इमेजिनरी पाथमा अर्थ चाहिँ सनको वरिपरि घुम्दैछ, त्यसलाई भनिन्छ अर्बिट। यसलाई भन्छ अर्बिट। ओके, यो चाहिँ के छ, यो अर्बिट चाहिँ कस्तो सेपमा छ, एलिप्टिकल सेपमा छ, जस्तो अन्डा कस्तो हुन्छ, एउटा गोल हुन्छ तर यहाँ चाहिँ चुच्चो हुन्छ नि, त्यही प्रकारको छ। सो ड्रइङ अफ एन एक्लिप्स। ओके, सो हामीले कसरी एक्लिप्स ड्र गर्ने भनेर हेरौँ। हाउ टु ड्र अ एक्लिप्स, हाउ टु ड्र एन एक्लिप्स, ELIPSE। सो यो एउटा कार्डबोर्ड भयो, यहाँ एउटा पिन, यहाँ एउटा पिन, यो भयो, यहाँ यो भयो, यो भयो, हात। सो भयो, ओके, यो भयो हात। सो ड्रइङ कसरी हामीले एक्लिप्सलाई ड्र गर्ने, ओके, कसरी हामीले एक्लिप्सलाई ड्र गर्ने, हामी त्यसको बारेमा हामी जान्नेछौँ। सो यसमा के छ, यो पिन भयो, यो पिन भयो, यहाँ पनि पिन भयो। ओके, अब यहाँ यो पिन चाहिँ के हो, बोर्ड पिन। तिमीहरूले दुईटा बोर्ड पिन लिने अनि कार्डबोर्डमा फिक्स गर्ने, यहाँबाट। ओके, जसरी पिक्चरमा देखाएको छ। अनि यो पिनमा चाहिँ थ्रेड टाई गर्ने, अर्को पिनमा पनि टाई गर्नु। क्लियर, दुईटा पिनमा। अनि त्यसको बादमा एउटा पेन्सिल लिनु अनि यो जुन चाहिँ थ्रेड छ यसको भित्रको लुपमा टाइटली के गर्नु, बाँध्दैन पेन्सिललाई।
ओके, केले जो चाहिँ थ्रेड बनेको छ, थ्रेड फर्ममा चाहिँ यसको भित्र थ्रेडको इनर लुपमा चाहिँ पेन्सिल बाँधिदिनु। सो यहाँबाट जुन चाहिँ यहाँ पेन्सिल लुपमा छ यहाँबाट चाहिँ एउटा सर्कल ड्र गर्नु। ओके, जब तिमीले ड्र गर्छ जुन चाहिँ सर्कल ड्र गर्छ त्यो चाहिँ के छ, एलोङ्गेटेड सर्कल देख्छ, मतलब यस्तो प्रकारको सर्कल देखिन्छ। यहाँबाट ड्र गर्दाखेरि यस्तो प्रकारको सर्कल देखिन्छ। यो चाहिँ सर्कल कस्तो प्रकारको देखिन्छ, यो चाहिँ सर्कल चाहिँ यो प्रकारको देखिन्छ। ल, जुन सर्कल बनियो त्यो चाहिँ यो प्रकारको एलोङ्गेटेड सर्कल बनिन्छ। ओके, त्यहाँ चाहिँ के छ, दुईटा फोकल पोइन्ट छ एक्लिप्समा। ओके, यहाँ दुईटा फोकल पोइन्ट छ एक्लिप्समा। सो सन चाहिँ रिमेन वान फोकस अफ द अर्थ एलिप्टिकल अर्बिट। सन चाहिँ के छ, एउटा फोकलमा चाहिँ बसेको हुन्छ जो चाहिँ अर्थको एलिप्टिकल अर्बिटमा। सो डिस्टेन्स बिट्विन द सन एन्ड द अर्थ डज नट रिमेन द सेम एट अल द पोजिसन अफ द अर्थ इन इट्स अर्बिट। सो अर्थ र सनको जुन चाहिँ डिस्टेन्स छ सेम हुँदैन। ओके, जुन चाहिँ अर्थको पोजिसन छ जो अर्बिटमा छ कहिले पनि सेम हुँदैन। कति बेला के हुन्छ भने अर्थ चाहिँ के हुन्छ, सनको छेउमा आउन सक्छ, कति बेला सनदेखि टाढो जान सक्छ। सो अब नेक्स्ट हामी हेर्नेछ इमेजिनरी प्लेन अन विच द अर्बिट अफ द अर्थ एक्सिस इज कल्ड प्लेन अफ अर्बिट। सो जुन चाहिँ इमेजिनरी प्लेन छ, ओके, सपोज यहाँ एक्जाम्पल यो सन भयो, यो अर्थ भयो। सो यो भयो अर्बिट हैन, यो भयो अर्बिटल प्लेन, अर्बिट प्लेन। सो इमेजिनरी प्लेन छ, जुन चाहिँ इमेजिनरी प्लेन छ जसमा चाहिँ के छ, अर्थको जुन चाहिँ अर्थको अर्बिट एक्जिस्ट भएको छ। ओके, यो इमेजिनरी प्लेन जहाँ चाहिँ अर्थको अर्बिट एक्जिस्ट छ त्यसलाई भन्छ अर्बिटल प्लेन। सो अर्बिट चाहिँ के छ, जुन चाहिँ अर्बिटल प्लेनको आउटर एज हो। सन र अर्थको डिस्टेन्स, सन र अर्थको डिस्टेन्स चाहिँ एभरेजमा चाहिँ 150 किलोमिटर मिलियन किलोमिटर हो। अनि सन र अर्थको डिस्टेन्स चाहिँ सालमा चाहिँ चेन्ज हुन्छ, कहिले कहिले चेन्ज हुन्छ, त्यो हामी डिस्कस गर्छौँ। अब Earth's position on 4th July. You have aphelion. You have 152 million kilometer. Okay, you have perihelion. You have 147 million kilometer. You have Earth position. Earth position on 3rd January. You see aphelion and perihelion position of the earth. अब यहाँ सो जुलाईदेखिको लिएर जनवरीसम्म, ओके, जुलाईदेखि जुन चाहिँ सालको छ, सालको महिना छ, जुलाईदेखिको लिएर जनवरीसम्म सन र अर्थको डिस्टेन्स के हुन्छ, नजदिक हुन्छ, कम्ती हुन्छ, डिक्रिज हुँदै जान्छ। ल, अर्थ चाहिँ के छ, सनको छेउछेउमा आउन थाल्छ। जब 3rd जनवरी हुन्छ
डिस्टेन्स चाहिँ मिनिमम हुन्छ। कसको? अर्थ र सनको डिस्टेन्स चाहिँ मिनिमम हुन्छ हैन। अर्थ चाहिँ सनको नियरेस्ट पोइन्टमा हुन्छ। त्यति बेला कति किलोमिटर हुन्छ? 147 मिलियन किलोमिटर हुन्छ। त्यो पोजिसनलाई भन्छ, अर्थको त्यो पोजिसनलाई भन्छ पेरिहेलेन। पेरी भनेको चाहिँ छेउ, ओके, नियर, हेलेन भनेको सन। फेरि जनवरीदेखि लिएर जुलाईमा के हुन्छ भने सन र अर्थको डिस्टेन्स चाहिँ बढ्दै इन्क्रिज हुँदै जान्छ। अर्थ चाहिँ के छ? सनदेखि टाढो हुँदै जान्छ। कहिले 4 जुलाईमा चाहिँ फारदेस्ट फार हुन्छ। कति किलोमिटर? 152 मिलियन किलोमिटर अर्थ र सनको डिस्टेन्स, ओके। त्यो पोजिसनलाई भन्छ एपिहेलेन। एपी भनेको फार अवे, एप भनेको फार अवे, हेलेन भनेको सन। यो भयो हाम्रो एपिहेलेन पेरिहेलेन पोजिसन अफ द अर्थ। अब हामीले जुन चाहिँ टाइम हेर्छ, घडीबाट हेर्छ हैन, घडीले हेर्छ, क्यालेन्डरले हामीलाई डेट बताउँछ। तर एन्सियन्ट डेमा मान्छेहरूकोमा कुनै पनि प्रकारको घडी थिएन, क्यालेन्डर थिएन। त उनीहरूले चाहिँ के हेरेर उनीहरूले थाहा पाउँथ्यो? उनीहरूले चाहिँ के थियो? आफ्नो एक्टिभिटिजहरू जति पनि दिनको कार्य छ उनीहरूले चाहिँ नेचर क्लकलाई जो चाहिँ सनबाट उनीहरूले थाहा पाउँथ्यो। दुईटा मुभमेन्ट छ अर्थको जसले के गर्छ? टाइमलाई क्यालकुलेटरमा हेल्प गर्छ। एउटा रोटेसन, एउटा रिभोल्युसन। अहिले पनि हामीले टाइमहरू डिटरमाइन गर्नु लागि त्यो नेचर क्लकलाई हामीले युज गर्छ। सो जब अर्थ घुम्छ हैन, अर्थ घुम्दाखेरि के हुन्छ? यो सन भयो, यो अर्थ भयो, यो नर्थ पोल, यो साउथ पोल, यो उज्यालो भयो नि त हैन, यो उज्यालो भयो। सो उज्यालोपट्टि के हुन्छ? दिन उज्यालो हुन्छ हैन, दिन हुन्छ। अनि अँध्यारोपट्टि यो चाहिँ अँध्यारो भयो, यो चाहिँ राति हुन्छ। सो मान्छेले आफ्नो कार्यहरू दिनमा गर्छ जो चाहिँ सनराइज हुँदाखेरि। अनि जस्तो सनले गर्दाखेरि कुनै पनि अब्जेक्टको स्याडोहरू बढ्दै बढ्दै जान्छ दिनमा, त्यति बेला के थाहा पाउँछ? आवरहरूको आइडियाहरू हामीलाई थाहा पाउँछ। अर्को कुरा चाहिँ कसरी थाहा पाउँछ भने मुनको जुन चाहिँ वैक्सिङ र वेनिङ छ, जो चाहिँ अर्थको एउटा मात्रै सेटेलाइट छ, त्यसले 28 डेज लिन्छ। त्यहाँबाट हामीले के थाहा पायो? मन्थको बारेमा थाहा पायो, जसले मुनको फेजेसबाट हामीले थाहा पाउँछ। वैक्सिङ भनेको चाहिँ के हो भने चाहिँ जब मुनको जुन चाहिँ फेज हुन्छ, न्यू मुनदेखिको लिएर फुल मुनसम्म हुन्छ, त्यसलाई भन्छ वैक्सिङ, ओके। त्यति बेला चाहिँ के हुन्छ? मुन चाहिँ के हुन्छ? ठुलो ठुलो हुँदै जान्छ। वेनिङ भनेको के हो? जब चाहिँ त्यो मुनको फेज चाहिँ के हुन्छ? फुल मुनदेखि न्यू मुन हुन्छ, तब त्यो चाहिँ त्यो फेज चाहिँ के हुन्छ? सानो सानो हुँदै जान्छ। अर्को चाहिँ के छ? अर्थको जुन चाहिँ रिभोल्युसन छ 365 1/4 डेज हुन्छ। त्यहाँबाट हामीले के थाहा पाउँछ? जो चाहिँ हामीले एउटा क्यालेन्डर, एनुअल क्यालेन्डर हैन, त्यसको पनि 365 डेज छ। त्यहाँबाट हामीले थाहा पायो सालमा चाहिँ यति दिन हुन्छ भनेर, ओके। सपोज अगर तिम्रो बर्थडे 29 फेब्रुअरीमा छ अरे, तब तिम्रो बर्थडे कहिले आउँछ? 4 सालको बाद आउँछ। 29 फेब्रुअरीमा बर्थडे छ भने 4 सालको बाद आउँछ। त्यही कारण गर्दाखेरि 28 फेब्रुअरी या 1 मार्चमा तिम्रो बर्थडे सेलिब्रेट गर्छ। क्लियर? सो अब हामीले सोच्नेको एउटा कारण छ यहाँ किन यसरी हुन्छ भनेर, ओके। सो हाम्रो अर्थले चाहिँ 365 1/4 डेज एकखेप रिभोल्युसन गर्दाखेरि सनको वरिपरि घुम्दाखेरि, और 365 डेज 56 मिनट 5 आवर्स and 48 मिनट्स हैन। सो एउटा रिभोल्युसन लागि यति दिन यति समय अर्थले लिन्छ एउटा रिभोल्युसन हुनु लागि, सनको वरिपरि घुम्नु लागि। त्यसलाई भन्छ सोलर इयर। तर क्यालेन्डरमा के छ? खालि 365 डेज मात्रै छ। अब हेर, सपोज मान लियो यो
यसलाई 5 आवर 48 मिनट 6 घण्टा मान्यो। सो सालमा यो त 1 सालको भयो, 4 साल कति भयो 24 घण्टा। 24 घण्टा भनेको कति हो 1 दिन। जब यहाँ एड गरेपछि 1 दिन एड गरेपछि कति भयो 366 डेज भयो। यो भयो न्यू इयर, लिप इयर, न्यू इयर, यो भयो लिप इयर। सो यो भयो लिप इयर भयो। अनि जुन चाहिँ यो 1 दिन छ यो चाहिँ फेब्रुअरीको जुन चाहिँ 28 दिन छ त्यसमा एउटा 1 दिन इन्क्लुड गर्छ, त्यो चाहिँ भयो 29 डेज फेब्रुअरीमा हुन्छ। त्यो चाहिँ सालमा होइन 4 सालको बादमा एकचोटि आउँछ, त्यसलाई भन्छ लिप इयर। सो यो लिप इयरलाई चाहिँ हामीले कसरी फाइन्ड गर्ने? ओके, सो लिप इयरलाई चाहिँ कसरी हामीले फाइन्ड गर्ने? जुन चाहिँ इयर चाहिँ 4 ले डिभिजन हुन्छ, जसकोमा रिमाइन्डर हुँदैन, त्यसलाई भन्छ लिप इयर। इक्जाम्पल 2012 4 डिभाइड गरेर 4 5 20, 1 ल्याऊ, फेरि यहाँ 0 लगाऊ, यहाँ 2 4 3 12, यो 4 ले डिभाइड भयो हैन। यहाँ रिमाइन्डर केही पनि छैन, नो रिमाइन्डर छैन। सपोज यो सालको डिभाइड गरौँ 4 ले 4 5 20, यहाँ 2 1 4 4 5 जा, यहाँ 0 लगाऊ 20, यहाँ के भयो 1 रिमाइन्डर भयो। सो यो 2021 लिप इयर होइन, लिप इयर नट अ लिप इयर, यो लिप इयर हो। बुझ्यो? त्यसरी नै के गर्छ, जब लास्ट 2 डिजिट 00 छ तब हामीले केले डिभाइड गर्नुपर्छ 4 ले होइन, 400 डिभाइड गर्नुपर्छ। 400 5 जा 2000। सो रिमाइन्डर के छ? नो रिमाइन्डर। यो चाहिँ के भयो? यो पनि लिप इयर हो। यसरी नै क्वेशन दिएको छ तिमीहरूलाई लिप इयर फाइन्ड गर्नु लागि 2002, 2006, 8, 14, 16, 2100 जो चाहिँ पेज नम्बर 6 मा छ। त्यो चाहिँ तिमीहरूले घरमा गर्ने, कपी गर्ने यो प्रकारले। थ्यांक यू।